नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नै जोडबलमा एसपीपी अस्वीकार भएको प्रचण्डको दाबी। ओली सरकारको अर्को राष्ट्रघात सचिएको जिकिर। आगामी निर्वाचनमा माओवादी पहिलो वाम शक्ति बन्ने दाबी। सरकारको काम कारबाहीप्रति सत्तापक्षकै असन्तुष्टि। प्रधानमन्त्री सहकार्यबाट पछि हटेको आरोप। मन्त्री फेर्ने निर्णय कार्यान्वयन नभएकोमा एकीकृत समाजवादी आक्रोशित। काठमाडौँमा फोहोरको समस्या झनै विकराल बन्ने मन्त्री झाँक्रीको भनाई। हैजाको महामारी फैलिने डर। कुहिने र नकुहिने फोहोर छुट्याउन महानगरवासीलाई उर्दी। श्रीलङ्कन प्रधानमन्त्रीद्वारा मुलुक ताट पल्टिएको घोषणा। देश बाहिरबाट कुनै पनि सामग्री खरिद गर्न नसकिने जिकिर। विश्व समुदायसँग सहयोगको अपिल। र फिफा वरियतामा नेपालको स्थान खस्कियो। एकै पटक 8 स्थान तल झर्दै 176औं स्थानमा। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै जोडबलमा अमेरिकी सैन्य सम्झौता एसपीपीलाई सरकारले अस्वीकार गरेको बताउनु भएको छ। आज ललितपुरका जनप्रतिनिधिलाई दिएको प्रशिक्षणलाई सम्बोधन गर्दै प्रचण्डले एसपीपी सम्झौता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला सन् 2015मा अघि बढेको पनि दाबी गर्नुभयो। तपाईहरुले सबैले सुन्नुभयो होला, एसपीपी सम्झौता 2015मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौता बारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। कार्यक्रममा प्रचण्डले देशलाई कसरी अघि बढाउने भन्ने चाबी जनताले आफ्नो पार्टीलाई दिएको दाबी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बुधबार र बिहिबार गरी 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकमा एजेन्डाका बारेमा छलफल गरेको पनि बताउनुभयो। उहाँले उक्त बैठकमा पार्टी अध्यक्ष नेपालले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि पनि छलफल गरेको बताउनुभयो। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 27औं बैठक हिजोदेखि सुरु भएर आज सम्पन्न भएको छ र मूल रूपमा यो सचिवालयको बैठक अरू 3वटा बैठकको तयारी स्वरूप बसेको बैठक हो। भोलि पोलिट ब्युरोको बैठक बस्दैछ, पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछ र 13 र 14 गते केन्द्रीय परिषदको बैठक बस्दैछ। उपमहासचिव तुलाधरले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसको पार्टीका कार्यकर्ताहरूमा नराम्रो सन्देश गएको प्रति ध्यान आकर्षण गराएको पनि बताउनुभयो। नेपाली राजनीतिका एक्ला खेलाडी जस्ता छन् प्रधानमन्त्री शेरबहादुर देउवा। 5 दललाई साथमा लिएर गठबन्धन सरकारको नेतृत्व गरिरहेका उनी अन्य दललाई भारी पर्दै आएका छन्। तर कार्य सम्पादनको हिसाबले पार्टी र सत्ता दुवैमा उनी असफल देखिन्छन्। एक रिपोर्ट। सत्ता सुक्नै प्रमुख बनाएर 5औं पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापति बनेका शेरबहादुर देउवालाई राजाले उहिल्लै असक्षम घोषणा गरेका थिए। 2059 मै पाएको असक्षमताको उपाधिले पटक पटक
सरकारको नेतृत्व गर्दा देउबालाई काम गरिरहेको छ। न पार्टीमा लोकतन्त्र र पारदर्शिता, खाली कार्यकर्ता बीच भेदभाव मात्रै गर्ने देउबा सरकार सञ्चालनमा पनि उत्तिकै असफल छन्। जनताको अपेक्षा एकातिर दौडिरहेको छ भने देउबा अर्कोतिर कुदिरहेका छन्। जनता चाहन्छन् मूल्य वृद्धि कम रहोस्, सरकार भएको अनुभूति गर्न पाइयोस्, तर प्रधानमन्त्री जनताको जीविकासँग जोडिएका मुद्दा भन्दा राष्ट्रहित विपरीतका सम्झौता र सहमतिमा लगाव देखाइरहेका छन्। हामीले जति पनि नेपालका राजनीतिक परिवर्तन छ त्यसको नेतृत्व हामीले नै गर्यौँ। अरूले गर्न नसकेको कामको नेतृत्व हामीले नै गर्यौँ। सबै कुराको अहिले पनि कम्युनिस्ट पार्टीको झन्डै 2/3 नजिकको सरकार हुँदाखेरि सरकार चलाउन नसकेर चौबाटोमा ल्याएर फालेको थियो नि। यसलाई एउटा स्थिरताको बाटोमा लगेर स्थानीय चुनाव हामीले सम्पन्न गर्यौँ। नेपालको राजनीति प्रणालीलाई, नेपालको संविधानलाई, कानुनी पद्धतिलाई कमजोर बनाउने शक्ति आजदेखि होइन धेरै पहिलादेखि आएको छ। त्यो कुरा नेपालका पोलिटिकल पार्टीहरूका नेताले बुझ्नुपर्छ। देउबालाई तह लगाउन पार्टीभित्रको प्रतिपक्षले निरन्तर खरो रूपमा आवाज उठाउँदै आएको थियो। महाधिवेशनपछि देउबा सुध्रिने अपेक्षा सहित एक ढिक्का भएर जाने प्रण सबैले गरेका थिए, तर प्रतिपक्ष कित्तामा रहेको इतर समूह थाक्यो। देउबाको मनोमानी भने रोकिएन। विधि पद्धति विहीन जस्तै बनेको नेपाली कङ्ग्रेसमा पार्टी संरचना अस्तव्यस्त जस्तै छन्। सरकारमा सामेल गठबन्धनका दलहरूलाई उत्तिकै निरीह बनाएर देउबा चलिरहेका छन्। नेकपा एकीकृत समाजवादीले सिफारिस गरेका मन्त्रीहरूलाई आफ्नै बलमिच्याइमा रोकिदिए। सत्ताको पेलानमा राख्दै माओवादीको हालत उत्तिकै खराब बनाइरहँदा जसपा र जनमोर्चा गठबन्धन भित्रै खोज्नुपर्ने अवस्थामा छन्। संसदमा गएर सांसदहरूले उठाएका प्रश्नहरूको जवाब नदिने देउबाले संसदीय समितिलाई निषेध गर्दै आएका छन्। मूलत खाली मैदानमा छोडिएको साँढे जस्तो भएर पार्टी र सत्तामा देउबाकै हालीमुहाली चलिरहेको छ। अहिले पार्टीभित्रका शक्ति सन्तुलन पनि मिलाउनु पर्ने, बीचको स्थानीय निर्वाचन पनि सम्पन्न गर्नुपर्ने, आफ्ना गठबन्धनका दलहरूलाई पनि दलहरूको शक्ति सन्तुलनलाई पनि मिलाउनु पर्ने, यी सबै कुराहरूले गर्दा केही समय पार्टी सञ्चालनका प्रक्रियाहरूमा, केही पार्टीका संरचनाहरूलाई पूर्णता दिने कुराहरूमा केही ढिलोहरू भए पनि होला। तर त्यत्तिकैमा पार्टीलाई थालिङ्ग भयो, पार्टी सञ्चालनमा समाप्त भयो अब भन्ने कुरा छैन। शेरबहादुर देउपाले नि समयमा अधिवेशन गरेर देखाइदिनु भयो नि त। त्यत्रो अधिवेशन सम्पन्न भएको छ काङ्ग्रेसको छ। एक दोस्रो कुरा तपाईँले भन्नुभयो देशमा चाहिँ के छ भने महँगी, भ्रष्टाचार, अनियमितता सारा कुरा छ। अब आयातमा निर्भर रहँदै गर्दा त तपाईँलाई त हाम्रो मूल्य त हाम्रो हातमा छैन नि। यसै पनि देउबा बदनाम हुन सक्ने तर गुमनाम हुन फिट्टिकै नचाहने पात्र हुन्। उनलाई अरूको आलोचनाले कुनै प्रभाव पार्दैन। जनताका गुनासाले समेत कुनै अर्थ राख्दैन। खाली सत्तामा टिकिरहन दलहरूलाई भिडाउनु देउबाको आदत बनेको छ। पछिल्लो समय कम्युनिस्टहरूलाई तह लगाउन देउबाले कम्युनिस्टलाई नै परिचालित गरेका छन्। हुस्सु कम्युनिस्ट देउबाकै चौकीदार जस्तो भनेर सत्ता बाहिर र भित्र भिडन्त मचाइरहेका छन्। न्यायालयमा खुल्लमखुल्ला भ्रष्टाचार भइरहेको छ। महँगीले जनता बाँच्नै नसक्ने अवस्थामा छन्। एसपीपी जस्तो सम्झौताले देशको सार्वभौमिकतामाथि नै प्रश्न उठिरहेको छ। तर यी विषयले देउबालाई छोएको सम्म छैन। बरु गैर सांसदलाई मन्त्री बनाउनेदेखि वरियता मिचेर प्रहरी महानिरीक्षक बनाउने सम्मका कैयन निर्णयमाथि सार्वजनिक आलोचना भइरहेका छन्। पछिल्लो पटक अर्थमन्त्री जनार्दन शर्माले बिचौलिया घुसाएरै बजेटमा करको दर परिवर्तन गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेका अश्लील गालीगलौज र हातपात लगायतका विषयमा देउबा अनभिज्ञ जस्तै छन्। प्रधानमन्त्री देउबाले अनदेखा गरेका यस्ता घटनाप्रति स्वयं उनी निकट मन्त्री र नेताहरूलाई समेत पचेको देखिँदैन। तर प्रधानमन्त्री देउबा सामु उनीहरू खुलेर बोल्न सकिरहेका छैनन्। विदेश सम्बन्धदेखि राज्य सञ्चालनका महत्त्वपूर्ण निर्णयमाथि पत्नी आर्जु राणा देउबाकै दबदबा चल्ने गरेको आरोप पनि देउबाकै थाप्लोमा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। असार 1 गतेबाट पुनः सुरु भएको मतदाता नामावली सङ्कलन र अध्यावधि कार्य जारी छ। विभिन्न पेसा व्यवसायका कारण अस्थायी रूपमा बसोबास गरिरहेकाहरूले सोही जिल्लाको निर्वाचन कार्यालयबाट नै नामावली दर्ता गर्न पाउने व्यवस्था समेत गरिएको छ। तर निर्वाचन कार्यालयले आवश्यकताअनुसार जनशक्ति व्यवस्थापन नगर्दा सर्वसाधारणले सहजताभन्दा बढी शास्ति खेप्नु परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली सङ्कलनका साथै अध्यावधिक गर्ने काम जारी राखेको छ। सबै निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलनको काम भइरहेको छ।
स्थानीय तह निर्वाचन भर्खरै सकिएको र संघीय निर्वाचन निकट रहेकाले पनि नामावली दर्ताका लागि सर्वसाधारणको आकर्षण बढ्दो छ। अर्कोतर्फ विभिन्न पेशा व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको नागरिकले निजको स्थायी ठेगानामा रहने गरी हाल अस्थायी बसोबास गरिरहेको जिल्लाकै निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न पाउने व्यवस्थाका कारण बढी जनसङ्ख्या भएका क्षेत्रमा सर्वसाधारणको घुइँचो छ। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा देखिएको यो भिडले यही सन्देश दिएको छ। टन्टलापुर घाममा आफ्नो काम नै माया मारेर सर्वसाधारण घण्टौं घण्टा लाइन बसेर नामावली दर्ता गर्न बाध्य छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले काठमाडौँका मतदाताका लागि एउटा र उपत्यका बाहिरका लागि 2वटा संकलन केन्द्र राखेर काम गरिरहेको छ। सीमित जनशक्तिबाट नामावली संकलन भइरहेकाले कामको गति निकै सुस्त भइरहेको छ। यी लाइनमा बसेका सर्वसाधारण गृह जिल्ला नगई काठमाडौँमै बसेर नामावली दर्ता गर्न पाएकोमा खुसी त छन्, तर नामावली दर्ता प्रक्रिया एकदमै ढिला भएको प्रति गुनासो पनि छ। म बिहान 9 बजेदेखि आएर लाइन बसेको हुँ, अहिलेसम्म पाला छैन। अहिले हामी जिल्लावासी अब हामी भ्याली बाहिरको भए पनि यहाँ बनाउन मिल्छ भनेर चाहिँ हामी चाहिँ अब यहाँ आएको। पहिले पनि म आएको थिएँ होइन, पहिले पनि योभन्दा थुप्रो भिड थियो क्या, यो स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि 2 चोटि आएको। भिड हुन्छ पुरै, अनि अफिस जानुपर्छ, बिहान 10 बजे खुल्छ अनि फेरि अफिस पनि 10 बजे हुन्छ, त्यो भएर चाहिँ 2 चोटि आएर फर्किएको म। यो चोटि चाहिँ जसरी पनि बनाउँछु भनेर बिहानदेखि बसिराखेका छु। भर्खरै सम्पन्न भएको स्थानीय तह निर्वाचन लक्षित गरी राजनैतिक दलहरूको दबावमा स्थानीय तहमा समेत मतदाता नामावली संकलन अभियान नै सञ्चालन गरेको निर्वाचन आयोगले यो पटक भने निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मात्र मतदाता नामावली संकलन गरिने जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले काठमाडौँमा मात्र घुइँचो बढी भएको, अन्य क्षेत्रमा यतिको भिड नभएको बताएका छन्। यसतर्फ आयोगको ध्यान आकर्षण भएको र आयोग मतदाता नामावली संकलन कार्यालय पनि अनलाइन बनाउने गृह कार्यमा जुटेको प्रवक्ता शालिग्राम शर्माको भनाइ छ। अनलाइन रजिस्ट्रेसनको पनि पहल गर्दै मलाई लाग्छ हामी हप्ता 10 दिनभित्रमा अनलाइन गर्छौँ। अनलाइनमा पनि तपाईको बायोमेट्रिक दिन त तपाईँ जानैपर्छ, त्यहाँ फोटो खिच्न र फिङ्गरप्रिन्ट लाउन त जानैपर्छ, तर कम्तीमा तपाईँले घरमा बसेर त्यो फर्म सबै फिलअप गर्नुहुन्छ। त्यसपछि तपाईँले एउटा सानो त्यसबाट एउटा नम्बर मोबाइलमा त्यसको नम्बर आउँछ, त्यो नम्बर तपाईँले लिएर त्यहाँ जानुभयो, त्यो नम्बर हाम्रो त्यहाँ स्टेसनमा बसेको मान्छेले हानेपछि त्यहाँबाट प्रिन्ट निकालेर तपाईँलाई हेर्न दिन्छ, आफूले रुजु गर्नुहुन्छ, अनि त्यसपछि फोटो र फिङ्गरप्रिन्ट गरेर त्यसले गर्दा तपाईँको करिब 70% चाहिँ टाइम बचत हुन्छ र 90% मलाई लाग्छ त्यो मेन पावर पनि बचत हुन्छ होला। मतदाता नामावली ऐन 2073 बमोजिम निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता हुँदैन। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति घोषणा हुनु पूर्व नै मतदाता नामावलीमा नाम संकलन गर्न योग्यता पुगेका सबै नागरिकलाई आफ्नो नाम दर्ता गराउन अनुरोध गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा बिमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेन बारेको अडियोबारे छानबिन भइरहेको बताउनु भएको छ। मन्त्री कोइरालाले जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेनबारे अडियो सार्वजनिक भएकाले त्यसको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति नै गठन गरिएको स्पष्ट पार्नुभयो। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले न्यायालय सुधारका लागि सरकारले अभियानले सञ्चालन गरिएको दावी गर्नुभयो। त्यति बेला अदालतलाई हामी एउटा मन्दिर मान्थ्यौँ र न्यायाधीशलाई ईश्वर मान्थ्यौँ र न्यायाधीशप्रतिको एउटा दृष्टिकोण यस्तो हुन्थ्यो कि भगवानै आएर बसेको जस्तो हुन्थ्यो। तर विगत केही समयदेखि यति धेरै तपाईँको न्यायालयको आस्था गिर्दै गएका छ। जुन अडियो बाहिर सार्वजनिक भएको त्यसको सत्य तथ्यता हामी खोजबिन गर्दैछौँ। त्यो अब कति ठिक कति हो कति होइन त्यसको समिति नै गठन गरिसकेका छ होइन। त्यो घटनालाई पर राखेर हेर्ने हो भने पनि न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो, त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ र त्यो सुधारको अभियान हामीले चलाइरहेछौँ। मन्त्री कोइरालाले न्यायालयभित्रको गिर्दो आस्थालाई जोगाउन सरकार लागि परेको पनि बताउनुभयो।
न्यायालयले भ्रष्टाचार र अनियमिततामा मुछिन थालेपछि न्यायप्रति आम नागरिकको विश्वास घट्दै गएको छ। विगतमा पनि अदालतमा बिचौलियाको साठगाँठ रहने र न्यायाधीश नियुक्तिबाटै भ्रष्टाचार हुने गरेको सर्वोच्चकै समितिहरूको निष्कर्षका बीच समाधानको प्रयास कतैबाट पनि हुन सकेको छैन। एक रिपोर्ट। सहकारी ठगीमा पक्राउ परेका व्यक्ति छुटाउन अधिवक्ता र न्यायाधीश बीच भएको डिलको अडियो बाहिरिएसँगै न्यायालयको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। विगतमा पनि न्यायाधीशको भनसुनका आधारमा मुद्दामा फैसला दिने गरेको आम नागरिकको गुनासोको बीच यसले आगोमा घिउको काम गरेको छ। सँगै स्वच्छ न्यायालय निर्माण चुनौतीको विषय बनेको छ। अदालतमा हुने भ्रष्टाचारका बारेमा विगतमा पनि सार्वजनिक प्रश्न उठ्ने गरेका थिए। पछिल्लो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आफ्नै सहकर्मी समेत आन्दोलनमा उत्रिएका थिए। राणा विचलनमा परेको कार्यकारीसँग मोलमोलाई गरेको, आफन्तहरूबाट बिचौलिया प्रयोग गराएको र भ्रष्टाचार गरेको आरोप लगाउँदै न्यायाधीशहरूले 40 दिनसम्म आन्दोलन गरेका थिए। राणाको राजीनामा माग गर्दै कार्तिक 11 गतेदेखि नेपाल बार एसोसिएसन पनि आन्दोलनमा उत्रिएको थियो। बारले 100 दिनभन्दा बढी लामो समय आन्दोलन गरेको थियो। आन्दोलनपछि फागुन 1 गते राणा विरुद्ध महाभियोग दर्ता भए पनि त्यो अहिलेसम्म अलपत्र छ, जसबाट पनि न्यायालय सुधारमाथि सरकारवाला निकायको चासोको अवस्था प्रष्ट भएको छ। हिजो कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको प्राङ्गणमा गरेको आन्दोलन, कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले पारित गरेका प्रस्तावहरू जो चोलेन्द्र शमशेर राणाको विरुद्धमा थिए, त्यो कुरालाई यो अहिले पछिल्लो पटक प्रकट भएको चाहिँ अडियो प्रकरणले जुन तपाईँले राख्नु हो, त्यसले झन पुष्टि गर्यो होइन। ऊ जतिसुकै विकृत भए पनि, जतिसुकै काण्डहरू बाहिर आए पनि उसलाई संरक्षण गर्ने ठुला मान्छेहरू छन्। त्यो किन संरक्षण गरेका छ भने उनीहरूले गरेको मनपरीलाई ऊ अदालतमा बसे भने त्यो मनपरीलाई चाहिँ के छ भने जिताइदिन्छ। न्यायालयको स्वच्छता कायमका लागि गरिएको अध्ययनका क्रममा यसअघि 2064 सालमा सर्वोच्च अदालत बार एसोसिएसनका वरिष्ठ अधिवक्ता श्री हरि अर्यालको नेतृत्वमा बनेको समितिले नै न्यायालयमा 29 किसिमका बिचौलिया रहेको उल्लेख गरेको थियो। भान्से, ड्राइभर, कर्मचारीदेखि न्यायाधीशसम्ममा बिचौलिया रहेको भनिएको थियो। उक्त प्रतिवेदनलाई सर्वोच्चले स्वीकार गरेको थिएन, तर पछिल्लो घटनाले यसलाई पुष्टि गरिदिएको छ। त्यस पश्चात सर्वोच्चले नै 2066 र 2072 सालमा अदालतमा हुने विकृति र विसङ्गति पत्ता लगाउन समिति गठन गरेको थियो, तर ती समितिका प्रतिवेदन सार्वजनिक गरिएन। यता न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको समितिले भने न्यायाधीश नियुक्ति प्रक्रिया सुरु भएदेखि नै भ्रष्टाचार हुने गरेको निष्कर्ष निकालेको थियो। यति मात्र होइन, न्यायाधीशको सम्पत्ति छानबिनको विषय पनि पटक पटक उठ्दै आएको छ। न्यायाधीशले कताबाट कस्तो सम्पत्ति आर्जन गरे भनेर जान नपाउँदा नागरिकमा न्यायालयप्रति शङ्का गर्ने ठाउँ रहने भन्दै यस्तो माग उठे पनि हालसम्म न्यायाधीशको सम्पत्ति सार्वजनिक र छानबिन दुवै भएको छैन। एउटा कर्मचारी होस् अथवा एउटा भनौँ न संवैधानिक पदाधिकारी होस् अथवा अदालतको न्यायाधीश होस्, जुनसुकैले नै आफ्नो सम्पत्ति विवरण त बुझाउनु पर्यो। आयातका न्यायाधीश श्रीमानहरूले चाहिँ नि सर्वोच्च आयात अथवा न्याय परिषद उहाँहरूकै उसमा छ होइन। अब त्यसै गरी अहिले हालसालै चाहिँ नि के भन्दाखेरि चाहिँ विभिन्न मन्त्रीहरूले, प्रधानमन्त्रीज्यूहरूले चाहिँ नि अहिलेको क्याबिनेटले नि सम्पत्ति विवरण सार्वजनिक गर्यो भन्ने कुरै आएको छैन, गरेन। किनभने त्यहाँ बुझाए त्यसपछि सार्वजनिक भइरहेको छैन। यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा राज्यमा दण्डहीनताको कुराहरू हुन्छ, अनि अरू निकायले किन पालन नगर्ने, एउटाले पालन नगरेपछि भन्ने कुराहरू उठ्छ। यसअघि न्यायालयका फैसला विवादित भएपछि न्याय क्षेत्र विकृत भएको बहस सुरु भएको थियो भने केही वरिष्ठ अधिवक्ताहरूले न्यायाधीशले पनि घुस खाने र कानुन व्यवसायीले खुवाउने गरेको स्वीकारेका थिए, जसलाई अडियो प्रकरणले प्रमाण दिएको छ, जसले न्यायाधीशहरूको पनि सम्पत्ति सार्वजनिक तथा छानबिन हुनुपर्ने मागलाई अझ बढावा दिएको छ। साथै सम्बन्धित निकाय अदालतको स्वच्छता कायम गर्न लागि नपरे न्यायालयमाथिको विश्वासमा अझ सङ्कट पर्ने देखिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा बजेट अधिवेशन जारी छ। जारी अधिवेशनमा सांसदहरूले पेट्रोलियम पदार्थको महँगी नियन्त्रण र नागरिकता विधेयक छिटो टुङ्गोमा पुर्याउनु पर्ने लगायतका विषयमा आवाज उठाउँदै आएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा जेठ 16 देखि बजेट अधिवेशन जारी छ। जारी अधिवेशन अन्तर्गत बिहिबारको छलफलमा सांसदहरूले पेट्रोलियम पदार्थको महँगी नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण श्रमिक र निम्न आय भएकाहरूले चुलो बाल्नै नसक्ने अवस्थामा पुगेको भन्दै यस्तो स्थितिलाई ध्यान दिँदै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो घटाउन ध्यानकर्षण गराए। सभामुख महोदय, पेट्रोलियम पदार्थको बढ्दो मूल्यको कारण चाहिँ बढ्दो महँगीले चाहिँ जनताको ढाड मात्र नसेकिएर ढाड भाँचिएको स्थितिलाई चाहिँ ध्यानमा राख्दै र श्रमिक र निम्न आय भएका वर्गहरूको लागि वर्गहरूको चुलोमा चाहिँ चुलो नबल्ने स्थितिलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो कम गर्दै घटाउँदै वातावरण जनजीवनलाई चाहिँ सहज बनाउन सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण। सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सरकारको निर्णय तत्काल फिर्ता हुनुपर्ने बताएका छन्। यस्तै नागरिकता विधेयक र संघीय निजामती ऐन छिटो ल्याउन पनि सरकारको ध्यानकर्षण गराइयो। इन्धन लगायत वस्तुहरूमा मूल्य वृद्धि भएर सर्वसाधारणको दैनिक जीवनमा हातमुख जोड्न धौधौ भएको छ। रुस र युक्रेनको युद्ध देखाएर जनतालाई अन्याय गर्न पाइँदैन। तत्काल यो निर्णय फिर्ता लिनुपर्दछ, होइन भने यसको विकल्प दिनुपर्छ भनी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। नेकपा एमालेका सांसद लालप्रसाद सावालिम्बुले विद्यालयहरूमा आजसम्म पनि पाठ्यपुस्तक पुग्न नसकेको भन्दै आपत्ति जनाएका छन्। उनले लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा नपार्न सरकारलाई खबरदारी गरे। शैक्षिक सत्र वैशाखमा हुनुपर्ने तर यो वर्ष जेठमा सुरु भयो। पाठ्यपुस्तक विद्यालयमा आजसम्म पुगेको छैन। पहिलो त्रैमासिक परीक्षा बर्खे बिदाभन्दा अगाडि हुनुपर्ने हो, तर हालसम्म पाठ्यपुस्तक छैन। कसरी परीक्षा सञ्चालन गर्ने? म सोध्न चाहन्छु, गठबन्धन सरकार के गर्दैछ? लाखौं लाख विद्यार्थीहरूको भविष्य अन्यलमा पार्ने काम नगरियोस्। नेकपा एमालेका सांसद लालबाबु पण्डितले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकताको वितरण गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरे। सरकारले संघीय निजामती विधेयक फिर्ता गरेर संघीयताको मर्म र प्रशासनलाई तहस नहस बनाएको उनको आरोप छ। 2,50,000 भन्दा बढी युवाहरू नागरिकता सहित पहिचानको खोजीमा रहेका छन्। सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु। छलफलमा सांसदहरूले नेपालमा मंकी पक्स भाइरसको खतरा रहेको उल्लेख गर्दै स्वास्थ्य मन्त्रालयले यस विषयमा अध्ययन र तयारी थाल्नुपर्ने भन्दै सरकारको ध्यानकर्षण गराए। यस्तै किसानले मल नपाएर हाहाकार भएको भन्दै तुरुन्त मलको व्यवस्था गर्न पनि सरकारको ध्यानकर्षण गराइएको थियो। सरकारले वरिष्ठ क्याप्टेन दिपुराज ज्वार्चनलाई नेपाल वायु सेवा निगमको महाप्रबन्धकमा अस्थायी नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरेपछि रिक्त निगमको नेतृत्व सम्हाल्न निगमकै न्यारोबढी विमानका प्रशिक्षक पाइलट समेत रहेका ज्वार्चनलाई अर्को व्यवस्था नभएसम्मका लागि अस्थायी नियुक्त दिएको हो। 7,000 घण्टा जहाज उडाएको अनुभव भएका ज्वार्चनले समाजशास्त्रमा स्नातकोत्तर गरेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनु भएको छ। मन्त्री झाँक्रीले फोहोरको समस्या एकजना गरिबको समस्यालाई निवारण गर्ने भन्दा पनि ठूलो रहेको बताउनु भएको हो। उहाँले शहरमा फोहोरको समस्या विकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने बताउनु भयो। मन्त्री झाँक्रीले फोहोर गर्ने सँगै रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौँसम्म ऋणको भारी बोकिरहनुपर्ने उहाँको भनाइ छ। यो परियोजना एडिबीको ऋण सहयोगमा हामीले गर्दै गर्दा योभन्दा पछाडिका आयोजनाका बारेमा हामीले जसले फोहोर गर्छ उसैसँग पैसा उठाएर काम गर्नुपर्छ भन्ने कुरा हामीले स्थापित गर्न सकेनौँ भने अघि मुख्य सचिवले भने जस्तै पुस्तौँ पुस्तासम्म ऋणको भारी हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने कुरा सत्य हो। मन्त्री झाँक्रीले असफलताबाट सिकेको पाठलाई अब नयाँ ढङ्गले अघि लैजान आवश्यक रहेको पनि बताउनुभयो। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाको प्रमुख समस्यामध्येको फोहोर व्यवस्थापन अग्रपन्थीमा आउँछ। महानगरले पनि फोहोर व्यवस्थापनमा समय समयमा नयाँ नयाँ योजना ल्याउने गर्दछ। आगामी साउन 1 देखि लागू हुने गरी काठमाडौँ महानगरले फोहोर व्यवस्थापनमा नयाँ नियम लागू गर्ने भएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर घरैमा व्यवस्थापन गर्न महानगरवासीलाई आग्रह गरेको छ। महानगरले फोहोर उत्पादनको स्रोत घर नै भएकाले केन्द्रबिन्दुबाटै त्यसलाई व्यवस्थित गर्न सके फोहोर व्यवस्थापन सहज हुँदै जाने बताएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले यसअघि नै कुहिने र नकुहिने फोहोर घरैमा छुट्याउनु पर्ने अन्यथा फोहोर नउठ्ने घोषणा गरिसकेका थिए। त्यसै घोषणा अनुसार महानगरले फोहोर छुट्याउने जिम्मेवारी फोहोर उत्पादनकर्ताकै भएकोले फोहोर पृथकीकरण गरी एक दिन कुहिने र अर्को दिन नकुहिने मात्र फोहोर सङ्कलन गर्ने भएको हो। फोहोर पृथकीकरण नगरे काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कसुर मानी प्रत्येक पटक 500 रुपियाँ जरिवाना हुने महानगरले जनाएको छ। हामीले एकै ठाउँमा ल्याउँदा सम्भव छैन, उहाँले उठाएर कहीँ लगिदिनुहोस् भनेको छैनौँ नि, सेपरेट गरिदिनुहोस्, हामी सेपरेट उठाउँछौँ न भने हो। उहाँलाई थप दायित्व बढाउने, तपाईँहरूले यहाँ लैजानुहोस् त्यहाँ लैजानु त भनेको छैन। हामीले के भने कुहिने एकतिर राख्नु नकुहिने एकतिर राख्नु, हामी त्यही अनुसार उठाइदिन्छौँ। उठाउने हाम्रो मेकानिजम जे छ त्यसले डबल गर्छ भनेको हो नि। फोहोर मैला ऐन 2068ले नै बोलेको छ, फोहोर मैलालाई सार्वजनिक स्थानमा फ्याल्नु हुँदैन भन्ने अनुसारको रेगुलेटरी मानेन भने कारबाही हुन्छ, उनीहरूलाई पक्रिन नि सकिन्छ, जरिमाना नि गर्नुहुन्छ, 5,000देखि तपाईँले देख्नुहुन्छ 15,000सम्म जरिमाना गर्न सकिन्छ भन्ने छ। यता महानगरवासीले पनि यो कार्यको स्वागत गरेका छन्। फोहोरकै कारण काठमाडौँमा हैजाको महामारी फैलिने डर भएको बेलामा महानगरको यो कार्य सकारात्मक छ। महानगरलाई स्वच्छ र सुन्दर बनाउन महानगरको जति नै राजधानीवासीको पनि भूमिका रहेको उनीहरूको बुझाइ छ। सबैले पनि सोच्नुपर्ने कुरा हो हैन। अब यतिको फोहोरहरूको अहिले चाहिँ एकदमै त्राहिमाम नै भइरहेछ नि त फोहोरले गर्दाखेरि हैन। हैजा जस्तो विभिन्न महामारी फैलिरहेको अवस्था पनि छ। भन्दाखेरि यो हामीले गर्नै पर्ने चिज हो। कुहिने र नकुहिने चिज हामीले गरिदियो भने कम्तीमा महानगरलाई धेरै सजिलो हुन्छ नि त व्यवस्थापन गर्नलाई, फोहोर व्यवस्थापन गर्नलाई। सुरुवात त एकदम राम्रो हो। यसमा त अब यो तपाईँ धेरै पहिलादेखि नै गर्नुपर्ने हो होइन। अहिले यो तपाईँको यो कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्टै गर्नु भनेर भनेको छ होइन। त्यो एक हिसाबले नगरवासीकोहरूको लागि पनि राम्रो हो होइन। हामीले पनि त्यसै गरी गऱ्यौँ। उता सबै फोहोरहरू तपाईँको पछिसम्म त्यो ल्यान्डफिल्डमा लाँदाखेरिसम्म पनि त्यसै छुट्टै लगाएर त्यसलाई राम्रोसँग त्यो डिस्पोज गऱ्यो भने चाहिँ राम्रो हो। त्यो त सुरुवात त एकदम राम्रो हो। काठमाडौँमा उचित फोहोर व्यवस्थापन नभएको भन्दै संसदमा पनि आवाज उठिरहेको छ। फोहोरको कारणले काठमाडौँवासीको स्वास्थ्यमा समस्या मात्रै देखिएको छैन कि राजधानीमा नै हैजा जस्तो महामारी फैलिएको छ। फोहोर र प्रदूषण पानीको कारण काठमाडौँमा हैजाका बिरामी देखिन थालेका छन्। हैजाका 4 जना बिरामीको सुगरराज ट्रपिकल तथा सर्वा रोग अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्यकर्मीहरूले काठमाडौँ हैजाको जोखिममा रहेको बताएका छन्। जनसङ्ख्याको अत्यधिक चाप रहेको काठमाडौँ नै हैजाको जोखिममा हुनु भनेको चुनौतीपूर्ण छ। सभामुख महोदय, त्यसैले बेलैमा यसको रोकथाम र नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 22(1)(2) र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 6(1)(2) को व्यवस्थामा जैविक र अजैविक फोहोर पृथकीकरणको जिम्मा उत्पादनकर्ता नै हुने उल्लेख गरिएको छ। 11 वर्ष अघि नै यस सम्बन्धी कानुन आइसकेको भए पनि केही महिना अघि प्रयोगपछि यो कार्यान्वयनमा आउन छोडेको थियो। घरैमा उत्पादन भएको कतिपय फोहोरहरू कवाडीमा जान वा बिक्री पनि हुन सक्ने भएकोले आर्थिक पाटोमा फाइदा त पुग्छ नै, साथै बन्चरे डाँडालाई पनि धेरै भार नपर्ने देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। आजदेखि 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोप दिन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खोप कार्यक्रम विद्यालयबाट नै सञ्चालन भइरहेका छन्। 27 जिल्लाका बालबालिकालाई 15 असारसम्म पहिलो डोज र साउन 2 देखि 8 गतेसम्म दोस्रो डोज दिने मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लामा भने भदौ 5 देखि 11 गतेसम्म पहिलो र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो डोज खोप दिने कार्यतालिका रहेको छ। बालबालिकालाई दिन लागि फाइजर बायोएनटेक खोप 99% प्रभावकारी र सुरक्षित रहेको स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाले जनाएको छ।
रामायण सर्किट जोड्ने पहिलो भारत गौरव पर्यटक रेल आज जनकपुर धाम आइपुगेको छ। मङ्गलबार साँझ 7 बजे भारतको नयाँ दिल्लीबाट छुटेको सो रेल रामायण सर्किट हुँदै आज दिउँसो 1:45 बजे जनकपुर धाममा आइपुगेको हो। धार्मिक सांस्कृतिक प्रवर्धनका लागि झण्डै 500 यात्रुसहित सो रेल जनकपुरमा पहिलो पटक आइपुगेको छ। जनकपुर धाम आएका तीर्थालुलाई जनकपुर रेलवे स्टेसनमा मुख्यमन्त्री लालबाबु राउत, उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो लगायत विभिन्न सङ्घ संस्थाले स्वागत गरेका थिए। रेल जनकपुर धाम आइपुगेपछि रेलवे स्टेसनमा तीर्थालुहरू जय श्री रामको भजन गाएका थिए। रेलवे स्टेसनमा स्वागत गर्दै मुख्यमन्त्री लालबाबु राउतले नेपाल भारतको सम्बन्धमा यस प्रकारको गतिविधिले कोसै ढुङ्गा साबित हुने बताउनुभयो। अति नै महत्त्वपूर्ण दिन छ। आज मित्र राष्ट्र भारतबाट एउटा ठुलो सङ्ख्यामा 600 जति पर्यटकहरू अहिले आइराख्नु भएको छ। यो जुन सदियौँदेखि हामीले सोचेका यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटकका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ। जनकपुर धाम आइपुगेका तीर्थालुहरू राम जानकी मन्दिर, गङ्गा सागरमा हुने गङ्गा आरती लगायतका ठाउँहरूमा घुमफिर गरेर भोलि सीतामढी प्रस्थान गर्ने जनाइएको छ। अब पालो अर्थ समाचारको। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 45.25 अङ्क घटेर 1848.28 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 7.06 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 3.31 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.40 अङ्कले घटेको छ। आज कारोबारमा आएका 237 कम्पनीको 50,08,000 किता सेयर 1,49,97,97,09,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेका 13 वटै उपसमूहको परिसूचक पनि ओह्रालो लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काले आफ्नो मुलुक टाट पल्टिएको घोषणा गरेको छ। श्रीलङ्काली प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले देशको अर्थतन्त्रले घुँडा टेकेकाले देश टाट पल्टिएको घोषणा गरेका हुन्। विदेशी मुद्राको अभावमा महिनौदेखि धर्मराउँदै आएको अर्थतन्त्र ढलेको उनको भनाइ छ। मुलुक देश बाहिरबाट कुनै पनि सामग्री खरिद गर्न नसक्ने अवस्थामा पुगेको छ भने विदेशी ऋणको ब्याज भुक्तानी गर्ने अवस्थामा पनि नरहेको प्रधानमन्त्री विक्रमासिङ्घेले बताएका छन्। प्रधानमन्त्री विक्रमासिङ्घेले श्रीलङ्काको अवस्था निकै भयावह रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल समेत गरेका छन्। अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 8 स्थान तल झरेको हो। नेपाल नयाँ वरियतामा 176औं स्थानमा रहेको छ। यसअघिको वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल रहेको छ भने बेल्जियम दोस्रो, तेस्रोमा अर्जेन्टिना, चौथोमा फ्रान्स र 5औं स्थानमा इङ्ल्यान्ड रहेको छ। मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नै जोडबलमा एसपीपी अस्वीकार भएको प्रचण्डको दाबी। ओली सरकारको अर्को राष्ट्रघात सचिएको जिकिर। आगामी निर्वाचनमा माओवादी पहिलो वाम शक्ति बन्ने दाबी। सरकारको काम कारबाहीप्रति सत्ता पक्षकै असन्तुष्टि। प्रधानमन्त्री सहकार्यबाट पछि हटेको आरोप। मन्त्री फेर्ने निर्णय कार्यान्वयन नभएकोमा एकीकृत समाजवादी आक्रोशित। काठमाडौँमा फोहोरको समस्या झनै विकराल बन्ने मन्त्री झाँक्रीको भनाई। हैजाको महामारी फैलने डर। कुहिने र नकुहिने फोहोर छुट्याउन महानगरवासीलाई उर्दी। श्रीलङ्कन प्रधानमन्त्रीद्वारा मुलुक टाट पल्टिएको घोषणा। देश बाहिरबाट कुनै पनि सामग्री खरिद गर्न नसकिने जिकिर। विश्व समुदायसँग सहयोगको अपील। र फिफा वरियतामा नेपालको स्थान खस्कियो। एकैपटक 8 स्थान तल झर्दै 176औं स्थानमा। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।